एकाएक भर्खरै पूर्व युवराज पारस शाहले पिस्तोल चलाए के कति क्षति भयो त सब जानकारी। भारतीय नम्बरको स्काइपोमा मोटरसाइकल ठोकिँदा दुईजना युवकको मृत्यु। अख्तियार प्रमुख भन्छ 70 करोड टेप पर्कडको अनुसन्धान भइरहेको छ। काठमाडौँ महानगरले माग्यो 140 स्वयंसेवक। कञ्चनपुरमा हराइरहेका युवक मृतक अवस्थामा भेटिए दुईजना पक्राउ। एमसिसी 23 करोडको काम गर्न 49 करोड खर्च, परमा समय वर्षमा 48 करोड। जनकपुरबाट अपहरणमा परेका 1 वर्षीय बालकको उद्धार, महिला पक्राउ। कृष्ण कडेललाई फसाउन भित्र भित्रै भएको रहेछ यति ठुलो चलखेल, बल्ल खुल्यो ठुलो पोल। अदालतको आदेशले भाट भटिनीलाई राहत, कारण यस्तो छ, छोरा भेट्न नदिएपछि भारतीले औषधिको ओभरडोज लिएको खुलासा, आइसियुमा राखेर उपचार हुँदै। अख्तियारसँग सांसदहरूका गुनासै गुनासा, ललिता निवास प्रकरणमा मन्त्री प्रधानमन्त्री किन परेनन्, ज्यान मुद्दामा संलग्न 529 जना मध्ये 406 जना पक्राउ। नियम संशोधन गरेर भए पनि धरानमा विमानस्थल बनाउने हर्क साम्पङको घोषणा। दूध क्षेत्रमा देखिएका समस्या समाधानका लागि मन्त्री भूषाललाई सुझाव पत्र हस्तान्तरण। मिटर ब्याज पीडितहरूको खाली खुट्टा पैदल मार्च, सरकार भने मौन। अझै सुरु हुन सकेन बागमती प्रदेश सभाको बैठक, कारण यस्तो छ, एक गाग्री पानी ल्याउन 1.5 घन्टा। ई सेवाले फेरि ल्यायो मेरो यात्राको साथी अफर, 2 लाख जित्ने मौका। आचार्यको उपचारमा भएको खर्चमा सरकारले आवश्यक सहयोग गर्छ, प्रधानमन्त्री दाहाल प्रचण्ड। र एकाएक काठमाडौँका मेयर बालेन शाहले फेरि पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, कञ्चनपुरमा 2 दिनदेखि हराइरहेका युवक मृतक अवस्थामा भेटिएका छन्। आइतबारदेखि हराएका भीमदत्त नगरपालिका 4 का 35 वर्षीय चन्द्र बहादुर विष्ट बिहान मृतक अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायकको प्रेक्षक डिएसपी प्रकाश डाङ्गीले महाकाली सिंचाइको मूल नहरामा तोइरिएको अवस्थामा विष्टको शव भेटिएको बताएका छन्। उनका अनुसार आइतबार घरबाट निस्किएका विष्ट सम्पर्कविहीन थिए। मृतकको शव परीक्षणको लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। घटना शङ्कास्पद रहेको प्रहरीको भनाइ छ। घटनाको अनुसन्धानको लागि 2 जनालाई नियन्त्रणमा लिएको छ। डिएसपी डाङले उनीसँगै रहेका 2 जनालाई सोधपुछको लागि नियन्त्रणमा लिएको जानकारी दिनुभयo। उनीहरूसँग सोधपुछ भइरहे पनि बाँकी कुरा खुलेको छैन। घटनाको अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, धनुषाको जनकपुर धामबाट अपहरणमा परेका 1 वर्षीय बालकको प्रहरीले उद्धार गरेको छ। जनकपुर धाम उपमहानगरपालिका 23 स्थित दीपक झाको घरमा डेरा गरी बस्ने 28 वर्षीय रूपेश कुमार झाको छोरा 1 वर्षीय रुद्राज झालाई प्रहरीले अपहरण मुक्त गरेको हो। गत फागुन 12 गते साँझ घरको प्यासेज खेलिरहेका बालक रुद्राज बेपत्ता भएका थिए। बालकलाई महोत्तरीको लोहारपट्टी नगरपालिका 3 स्थित विभा देवी मण्डलको साथबाट बालकको उद्धार गरेको धनुषाका प्रहरी प्रवक्ता डिएसपी रञ्जन अवाले जानकारी दिनुभयो।
स्थानीय जनकपुरधाम उपमहानगरपालिका 24 बस्ने 42 वर्षीय विवाह देवी मण्डलले बालक अपहरण गरेर लगेको प्रहरीलाई जानकारी दिएका थिए। खोजतलासको क्रममा उनीसँगै बालक फेला परेका हुन्। मण्डल विरुद्ध अपहरण तथा शरीर बन्धक शीर्षकमा मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया अघि बढाइएको डिएसपी अवाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन छोरा भेट्न नदिएपछि भारतीले औषधिको ओभरडोज लिएको खुलासा। आइसियुमा राखेर उपचार हुँदै नेपालगञ्जका गुन्डा नाइके योगराज ढकाल उर्फ रिगलको समूहबाट हत्या गरिएका चेतन मानन्धरकी श्रीमती भारती मानन्दले औषधिको ओभरडोज लिएको खुलासा भएको छ। छोरालाई भेट्न नपाएपछि भारतीले औषधिको ओभरडोज लिई बेहोस भएपछि उनको भेरी अस्पतालमा उपचार हुँदै गरेको छ। नेपालगञ्जका स्थानीय सञ्चारकर्मी आशिष मल्ल ठकुरीका अनुसार छोरा पढ्ने विद्यालयले भारतीलाई छोरासँग भेट्न नदिएको र खाजा समेत फिर्ता गरिदिएपछि उनले आत्महत्याको प्रयास गरेकी हुन्। स्थानीय क्रिस्टल बोर्डिङ स्कुलमा कक्षा 4 अध्ययनरत आफ्नो छोरालाई भेट्न र खाजा पुर्याउन भारती दैनिक रूपमा विद्यालयमा जाने गरेकोमा मङ्गलबार विद्यालयले उनको खाजा दिन नमिल्ने भनी फिर्ता पठाएको थियो। बालकको अभिभावकको नाममा हजुरबुबा र हजुरआमाको नाम मात्रै रहेको भन्दै अभिभावकको नाम नरहेको अवस्थामा खाजा स्वीकार गर्न नसकिने भन्दै भारतीको खाजा फिर्ता पठाइदिएको थियो। यसअघि पनि भारतीले खाजा लगिदिने गरेको भए पनि विद्यालयले थाहा नपाएको र मङ्गलबार थाहा पाएपछि खाजा फिर्ता पठाइदिएको स्थानीय सञ्चारकर्मी ठकुरीले बताए। विद्यालयले खाजा फिर्ता पठाइदिएपछि भारतीले भावुक हुँदै सामाजिक सञ्जाल फेसबुकमा छोरा मलाई माफ गरिदेऊ म थाकिसकेँ उनी भनी स्टार्टर लेखेकी थिइन्। त्यस्तो स्टार्टर लेखेको पाइएपछि कुनै अप्रिय घटना नहोस् भनी उनका दाई र अन्य एक महिला भारतीको डेरामा पुग्दा उनी अचेत अवस्थामा फेला परेकी थिइन्। अचेत अवस्थामा फेला परेकी भारतीले झोल रूपमा रहेको कुनै औषधि आदि खाइसकेको तथा दैनिक खाने डिप्रेसनको औषधिको एक पत्ता सबै खाएको पाइएको ठकुरीले बताए। औषधिको ओभरडोजले विषको रूप लिएको र अवस्था गम्भीर रहेको अस्पतालको भनाई उद्धत गर्दै ठकुरीले बताएका छन्। उनलाई आइसियुमा राखेर उपचार गरिरहेको र कम्तीमा 72 आइसियुमा राखेर उपचार गर्नुपर्ने ठकुरीले जानकारी दिए। चेतन मानेन्दर उर्फबाट जाय जन्म भएको सन्तानलाई भेट्न भारती विद्यालयमा पुगेकी थिइन्। भारतीले हाल अर्को व्यक्तिसँग विवाह गरेपछि चेतनको परिवारले भारतीलाई बालकसँग भेटघाट गर्न पनि प्रतिबन्ध लगाइदिएको ठकुरीले बताए। बालकलाई भेटघाट गर्न समेत नदिएपछि उनी चिन्तित भएको र विद्यालयले खाजा समेत फिर्ता पठाइदिएपछि उनले आत्महत्याको प्रयास गरेको ठकुरीको भनाइ छ। त्यस्तै दर्शकबिन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नियम संशोधन गरेर भए पनि धरानमा विमानस्थल बनाउने घोषणा गरेका छन्। सुनसरीको धरान उपमहानगरपालिकामा विमानस्थल बनाउने गरी मेयर साम्पाङले जोडबल गरिरहेका बेला नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय हवाई नीति 2063 देखाउँदै पार्वतिक तथा व्यावहारिक रूपमा समेत सो स्थानमा विमानस्थल निर्माणको सम्भावना नरहेको बताएको छ। मेयर साम्पाङले मङ्गलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै नियम संशोधन गरेर भए पनि विमानस्थल बनाउने बताएका हुन्। तेरो नियम संशोधन गरेर भए पनि विमानस्थल बनाउनेछौँ, ज्यादा नखोक, संविधान र परिवर्तन हुन्छ भने त्यो नाथे तेरो नियमावली उनले लेखेका छन्। संविधान सम्बोधन गर्न सकिने भन्दै उनले हवाई नीति पनि परिवर्तन गरेर धरानमा विमानस्थल बनाइ छाड्ने
मेयर साम्पाङले घोषणा गरेका छन्। तर यता नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय हवाई नीति 2063 अनुसार तराई तथा भित्री मधेसमा विमानस्थल निर्माण गर्दा निकटतम विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने नीतिगत व्यवस्था भएको र उक्त क्षेत्रको आर्थिक विश्लेषण प्रस्ताव सडक यातायातको सहज उपलक्ष्यमा तथा त्यस क्षेत्रको भौगोलिक अवस्थाले गर्दा वान वे अप्रोच मात्र सम्भव हुँदा हवाई यातायातको दीर्घकालीन नियम र व्यावसायिक सम्भावना नभएको निष्कर्ष निकाल्दै उक्त स्थानमा विमानस्थल निर्माणका लागि फिजिबल नभएको बताएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय भक्तराज आचार्यको उपचारमा भएको खर्चबारे सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार निधन भएका आचार्यको पार्थिव शरीर मङ्गलबार अन्तिम श्रद्धाञ्जलीका लागि नाटकीय प्रतिष्ठानमा राखीसँगै श्रद्धाञ्जली अर्पण गर्न पुगेका प्रधानमन्त्री दाहालले सो प्रतिबद्धता जनाएका हुन्। उनले वरिष्ठ गीतकार सङ्गीतकार भक्तराज आचार्यको निधनले देशलाई अपूर्णीय क्षति पुगेको बताए। उनले स्वर्गीय आचार्यले गीत सङ्गीतको क्षेत्रमा पुर्याएको योगदान अजर अमर रहने बताए। प्रधानमन्त्री प्रचण्डले उनका सिर्जनाहरू कालजयी रहने बताए। उनले भने वरिष्ठ गीतकार सङ्गीतकार भक्तराज आचार्यको निधनले हामी सबैलाई दुखी बनाएको छ। शोकको यो घडीमा सबैभन्दा पहिला म भजन शिरोमणिको रूपमा स्थापित भक्तराज आचार्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै शोकाकुल परिवार र सबै सङ्गीत र कलाको क्षेत्रमा समर्पित व्यक्तिहरूलाई पनि समवेदना व्यक्त गर्दछु। हामी सबै शोकमा छौँ र लामो अवस्थापछि आज हामी उहाँको अन्तिम विदाई गर्दैछौँ। सबैलाई यसले अभिहाल बनाएको छ। उहाँले गीत सङ्गीतको क्षेत्रमा जुन योगदान गर्नुभएको छ त्यो अमर अजर नै रहन्छ, कालजयी नै छन् उहाँका योगदानहरू। त्यसले गीत सङ्गीतका क्षेत्रलाई लामो समयसम्म उत्प्रेरणा दिइरहनेछ, प्रचण्डले भनेका छन्। त्यस्तै दर्शक दर्शकबिन विभिन्न स्थानमा चारजना मृतक अवस्थामा फेला परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार कञ्चनपुरको भीमदत्त नगरपालिका 4 कालीपुर स्थित नहरामा सोही ठाउँ बस्ने 35 वर्षीय चन्द्रबहादुर विष्ट मङ्गलबार मृतक अवस्थामा फेला परेका छन्। घटनाको अनुसन्धान एन्ड सोधपुछको लागि 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसै गरी जुम्लाको गुठीश्वर गाउँपालिका 2 बस्ने 56 वर्षीय मुन बहादुर बुढा सोही ठाउँ स्थित कुडी सेन्टर खोलामा मृतक अवस्थामा फेला परेका छन्। यस्तै ताप्लेजुङको मैया खोला गाउँपालिका 3 तम्बे बस्ने 37 वर्षीय लक्ष्मीराज लिम्बू पनि सोही ठाउँ स्थित सल्ले जङ्गलको भिरमा मृतक अवस्थामा फेला परेका छन्। आइतबारदेखि घरबाट हिँडेका उनको खोजी गर्ने क्रममा सब फेला परेको हो। यसै गरी चितवनको भरतपुर महानगरपालिका 1 पोखरा बस पार्क पछाडि नारायणी नदीको तिरमा तनहु देवघाट गाउँपालिका 5 बस्ने 51 वर्षीय शारदा पौडेल मृतक अवस्थामा फेला परेका छन्। यी सबै मृतक अवस्था फेलाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन पूर्व राजा पारस शाह अहिले गैंडाकोटमा रहेका छन्। उनी गैंडाकोट स्थित नारायणी सफारी होटलमा बसेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल राज्यलक्ष्मी राणासँगै चितवन गएका उनी फर्केका छैनन्। तर पूर्व राजा शाह र कोमल भने काठमाडौँ फर्किसकेका छन्। गैंडाकोटमा रहेका पारसले गत बुधबार चितवनको भरतपुर स्थित सनराइज बोर्डिङका विद्यार्थी बोकेको बसका चालकलाई पिस्तोल ताकेको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले अनिल अधिकारीले त्यसबारे पोस्ट गरेर घटना अनुसन्धान गर्न आग्रह गरेका छन्। भरतपुर 8 पर्ने
गौरीगंज सल्यानी रुटमा विद्यार्थी ओह्रालेर गाडी मोड्न खोज्दा पारसले पछाडिबाट हर्न बजाएको र मोड्न ढिला भएपछि गाडीबाट ओर्लिएर पिस्तोल ताकेको सामाजिक सञ्जाल प्रयोगकर्ताले दावी गरेका छन्। तर प्रहरीले सो घटना आफ्नो नोटिसमा नभएको जानकारी दिएको छ। चितवनका एसपी भावेश रिमालले घटनाबारे जानकारी नभएको बताए। एसपी रिमाल भन्छन्, घटना हाम्रो नोटिसमा छैन। बागमती प्रदेशका डिआइजी विष्णु केसीले पनि सो घटना प्रहरीको जानकारीमा नभएको बताएका छन्। केसीले भने, भरतपुरमा कसैले पिस्तोल देखाएर हिँडेको घटना हामीले थाहा भएन। उनले भने, रेस्टुरेन्टको शौचालयमा महिलाको अश्लील तस्विर खिचेको आरोपमा पक्राउ परेका डिएसपी तुलसी सिंह केसीको मोबाइल फर्म्याट भएको पाइएको छ। प्रहरीले बरामद गरिसकेको आइफोन 12 प्रो म्याक्स मोबाइल प्रहरी नियन्त्रणमै रहेका बेला केसीले हात पारेर फर्म्याट गरेको भेटिएको हो। न्यू इन्भेस्टमेन्ट रेस्टुरेन्टमा 5 फागुनको राति 9:20 बजेतिर केसीले शौचालयमा गएकी महिलाको असली फोटो खिचेको भन्दै जाहेरी परेको थियो। पीडितले दिएको जाहेरी अनुसार उनी शौच गर्ने बेलामा केसीले शौचालयको पर्खालमाथिबाट असली तस्विर खिचेका थिए। जिल्ला प्रहरी परिषद काठमाडौँका एक अधिकृतका अनुसार केसीले 8 फागुनमा बेलुकी 7:20 बजे श्रीमतीको नम्बर निकाल्नु पर्यो भन्दै प्रहरीलाई भनेका थिए। आफू शस्त्र प्रहरीको 4 नम्बर वाहिनी पोखरामा कार्यरत डिएसपी भएको भन्दै उनले प्रहरी विरुद्ध स्वयम्भूमा प्रहरीलाई फेसबुक डिएक्टिभेट गर्न भन्दै मोबाइल मागेको प्रहरी अधिकृत बताउँछन्। मैले गरेको गल्तीबारे विभिन्न पत्र पत्रिकामा आइसक्यो। मेरो फेसबुक आइडीबाट मेरो तथा परिवारको फोटो तानेर मिडियामा हाल्न सक्ने हुँदा व्यक्तिगत पहिचान गोप्य राख्न फेसबुक प्रोफाइल डिएक्टिभेट गर्नु पर्यो भनेर अनुरोध गरेका थिए। प्रहरी सहायक निरीक्षक रामबहादुर राई यादवले भनेका छन्, डिएसपी भएकाले विश्वास गरेर मोबाइल दिँदा उनले बरामद भएको मोबाइलको सम्पूर्ण डाटा तथा प्रमाणहरू नष्ट गर्न मनसायले बदनीपूर्वक मोबाइल फर्म्याट गरेका रहेछन्। यसपछि प्रहरीले मोबाइलको डाटा रिकभरीका लागि डिजिटल फरेक्सिक ल्याबमा पठाएको छ। केसी विरुद्ध मुलुकी अपराध संहिता 2074 असली किताब पर्चा इत्यादि बनाउन वा बिक्री गर्ने नहुने कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। उनी विरुद्धको कसुर प्रमाणित भए 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ। त्यस्तै दर्शकबिन, रूपन्देहीको देवदह नगरपालिकाका मेयर तथा प्रमुख प्रशासकीयको कार्यकक्षमै तालाबन्दी गरिएको छ। नगरपालिकामा नेपाली काङ्ग्रेस र राप्रपाबाट निर्वाचित जनप्रतिनिधिले मेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। गत पुस 17 गतेको कार्यपालिका बैठकमा प्रस्तावित विषयमाथि सहमति नजुटेपछि नगरका 12 वडामध्ये 7 वडाका वडा अध्यक्ष र 1 जना कार्यपालिका सदस्यसहित 8 जना कार्यपालिका सदस्यले नोट अफ डिसेन्ट लेखेका छन्। मेयरले बहुमतीय दम्ब देखाएर जथाभावी निर्णय गर्न खोजेको उनीहरूको आरोप छ। नगरसभाका 22 जना जनप्रतिनिधिद्वारा हस्ताक्षरित विज्ञप्तिमा उनीहरूले मेयर तथा प्रमुख प्रशासकीय अधिकृतले पक्षपाती र एकात्मक भूमिका निर्वाह गरेको देखिएकाले तालाबन्दी गर्ने निष्कर्षमा पुगेको बताएका छन्। उनीहरूले मेयर ध्रुव प्रसाद खरे र प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले मिले मतो गरेर नगरपालिकामा मनमानी ढङ्गले काम गरिरहेको आरोप लगाएका छन्। उनीहरूले आफूहरूले उठाएका मागमा सहमति र नगरपालिकामा सुशासन कायम गर्ने प्रतिबद्धता नआएसम्म तालाबन्दी नखोल्ने बताएका छन्। त्यस्तै दर्शकबिन, 12 वर्षीय बालिकालाई जबरजस्तै करडी गरेको आरोपमा 1 जना व्यक्ति पक्राउ परेका छन्। प्रहरीले चितवनको भरतपुर महानगरपालिका 18 घर भई काठमाडौँ महानगरपालिका 4 बालुवाटार बस्ने 32 वर्षीय प्रदीप लामा लुपचनलाई पक्राउ गरेको हो। बालिकालाई विभिन्न प्रलम देखाइ फागुन 21 गते गोर्खाको पालोङटा नगरपालिका 5 ल्याएर बलात्कार गरेको जाहेरीका आधारमा आरोपित पक्राउ परेका हुन्।
फागुन 1 गतेदेखि 6 गतेसम्म पटक पटक जबरजस्तीकरण गरेको भन्दै पीडितका आफन्तले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र कालीमाटी काठमाडौँमा जारी दिएका थिए। काठमाडौँबाट खटिएको प्रहरी टोलीले फागुन 12 गते आरोपित लामालाई पक्राउ गरी सोमबार जारी दरखास्त सहित जिल्ला प्रहरी कार्यालय गोर्खा पठाएको छ। आरोपित विरुद्ध जबरजस्ती करडी कसुर शीर्षकमा जिल्ला अदालत गोर्खामा मुद्दा दर्ता गरी हिरासतमा राख्न म्याद थप अनुमति लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका डिएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दूध विकास संस्थानको दूध खरिद गरे बापत किसानहरूलाई दिनुपर्ने भुक्तानी तुरुन्तै दिन निर्देशन दिएका छन्। सोमबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा अर्थमन्त्री प्रकाश शरण महत, कृषि मन्त्री बेदुराम भूषाल र नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याललाई बोलाएर दूध किसानहरूको दूधको भुक्तानी तुरुन्तै दिने व्यवस्था गर्न निर्देशन दिएका हुन्। सो क्रममा प्रधानमन्त्रीले निजी क्षेत्रबाट किसानले पाउनुपर्ने भुक्तानी तुरुन्तै असुली गर्ने र भुक्तानी नदिए कारबाहीको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। किसानहरूले महिनौसम्म दूधको भुक्तानी नपाउनुको कारण के हो, यसलाई गम्भीरतापूर्व लिनुहोस्। निजी क्षेत्रबाट किसानलाई भुक्तानी दिनुपर्ने रकमका लागि तत्काल सहजीकरण गर्नुहोस्, प्रधानमन्त्री दाहालको निर्देशन थियो। त्यस्तै दर्शकबिन प्रहरी निरीक्षक सहित 32 जनाको टोली तानिए हेड क्वार्टरमा। सुरक्षा निकायको कमजोरीपछि लघुवित्तका ऋणीहरू सङ्घीय संसद भवनभित्र पसेको घटनाबारे उपप्रधान एन्ड गृहमन्त्री नारायण काजी श्रेष्ठले 3 वटै सुरक्षा निकायका आइजिपीसँग सोधपुछ गरिरहेका छन्। सोमबार साँझ सिंहदरबार स्थित गृह मन्त्रालयमा नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धानका प्रमुख हुतराज थापासँग सङ्घीय संसदभित्र प्रदर्शनकारी पसेको घटनाबारे सोधपुछ गरिरहेको स्रोतले बताएको छ। आजको घटनामा कमी कमजोरी किन भयो भनेर तिनैजना आइजिपीहरूलाई एकै ठाउँमा राखेर सोधपुछ गरिरहनु भएको छ स्रोतले भन्यो। मन्त्रालयमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका आइजिपी दीपक थापा, जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी भूपेन्द्र खत्री र काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत पनि रहेका छन्। यस्तै मन्त्रालयका सचिव सहसचिवहरू पनि उपस्थित भएका छन्। गृहमन्त्री श्रेष्ठले अबदेखि यस्ता घटनामा कमी कमजोरी हुन नदिन पनि निर्देशन दिएको स्रोतले बताएको छ। सोमबार दिउँसो लघुवित्तका ऋणीहरू सुरक्षा निकायको आँखा छलेर सङ्घीय संसद भवन परिसरभित्र पसेका थिए। उनीहरूले त्यहाँ पुगेर नाराबाजी समेत गरेका थिए। सङ्घीय संसद भवन परिसरबाट 48 जना महिला र 1 जना पुरुष गरी जम्मा 49 जना प्रहरीले नियन्त्रणमा लिएको थियो। सङ्घीय संसद भवनमा प्रहरी निरीक्षकको कमाण्डमा 32 जनाको टोली खटिएको थियो। उक्त टोलीकै कमजोरीका कारण लघुवित्त पीडितहरू त्यहाँ पसेको भन्दै सरकारले सबैजनालाई प्रहरी प्रधान कार्यालय नक्सलमा तानेको छ। त्यहाँ अहिले नयाँ टोली राखिएको स्रोतले बताएको छ। यस घटनापछि प्रहरी प्रधान कार्यालयले एसपी दिनेश राज मुनालीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। उक्त समितिमा जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारी र रानी पोखरीका डिएसपी दिनेश घिमिरे सदस्य रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि संसद भवन आसपासमा प्रदर्शन गर्न निषेधित क्षेत्र समेत तोकेको छ। पोखरा महानगरपालिकाभित्र बन्ने 5 तला माथिका घरहरूमा लिफ्ट अनिवार्य राख्नुपर्ने भएको छ। महानगरपालिकाले सोमबार ज्ञापन पत्रमा प्रकाशित गरेको भवन तथा पूर्वाधार मापदण्डमा यस्तो व्यवस्था अनिवार्य गरिएको हो। 17 मिटरभन्दा बढी उचाइ या 5 तलाभन्दा माथि भएको भवनमा अनिवार्य लिफ्टको व्यवस्था गर्नुपर्नेछ। लिफ्ट सम्बन्धी अन्य व्यवस्था राष्ट्रिय भवन संहिता अनुसार हुनेछ, मापदण्डमा उल्लेख छ। 5 तलाभन्दा अग्ला संरचना बनाउँदा माटो परीक्षण सहित संरचनात्मक योजनाको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि लेक्स साइड क्षेत्रमा 2.5 तला र त्यस बाहिरका क्षेत्रमा 3.5 तलाको घर बनाउन पाइने व्यवस्था थियो। अहिले सबैतिर 5 तलासम्मको घर बनाउन पाउने उल्लेख गरिएको छ। जमिनको अनुपात हेरेर त्यसमाथिको संरचना पनि बनाउन पाइन्छ, तर त्यसका लागि बढी झन्झट छ।
यस्ता संरचनाहरूको योजना ढाँच र नक्सा महानगरमा कार्यरत प्राविधिक तथा कर्मचारीले बनाउन नपाउने गरी कडाई गरिएको छ। अहिले अधिकांश प्राविधिकहरूले अप्रत्यक्ष रूपमा आफ्नै कन्सल्टेन्सी चलाएर नक्सा निर्माण गर्दै आएका छन्। अग्ला भवन बनाउँदा इन्जिनियरिङ परिषद दर्ता भएका वार्किटेक्ट वा सिभिल इन्जिनियरबाट डिजाइन र सुपरीक्षण गराउनुपर्ने र 5 वर्ष सम्बन्धित क्षेत्रमा अनुभव हासिल गरेको इन्जिनियरबाट तथा विशेष सुविधाको डिजाइन गराउनुपर्ने व्यवस्था मापदण्ड गरिएको छ। त्यस्तै दर्शकबिन सुस्थ मनस्थिति भएकी 17 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा रोल्पामा एकजना वृद्ध पक्राउ परेका छन्। जिल्लाको सुनिल स्मृति गाउँपालिका एक घोडा गाउँका 63 वर्षीय सेरेकामी सुस्थ मनस्थिति भएकी बालिका बलात्कारको आरोपमा पक्राउ परेका हुन्। जिल्ला प्रहरीका प्रवक्ता प्रहरी निरीक्षक रामनारायण गुप्ताले घरमा कोही नभएको मौका छोपी 63 वर्षीय कामीले ती बालिकालाई बलात्कार गरेको जारीका आधारमा पक्राउ गरिएको बताए। बालिकाका आमा बुबा बजारमा सामान किन्न गएको समयमा एक्लै घरमा रहेकी सुस्त मनस्थितिकी बालिकालाई बलात्कार गरेको केटाडी जारीपछि कामीलाई पक्राउ गरिएको परिनिरीक्षक गुप्ताले जानकारी दिनुभयो। पानी पिउने बहानामा पुगेका कामीले पानी मागेर खाएपछि बालिकालाई पसलमा खानेकुरा किनिदिने भनी झुक्काएर एकान्तमा पुर्याई बलात्कार गरेको पीडितहरूको तर्फबाट प्रहरीले उजुरी परेको छ।